यदि तपाईँ ट्विटरबाट कसरी पैसा कमाउने भन्ने बारेमा सोध्दै हुनुहुन्छ भने आउनुहोस् अब हामी यसको बारेमा कुरो गरौँ। ट्विटर पनि एउटा अत्याधिक पपुलर लोकप्रिय सोसल मिडिया प्लेटफर्म हो। किन भन्दाखेरि यसको युजरहरू धेरै छ। यसको लागि चाहिँ सुरु गर्नको लागि तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। यो साइन अप थिच्दाखेरि तपाईलाई उसले कसरी साइन अप गर्ने भन्ने भन्छ र ट्विटरको साइन अप एकदमै सरल हुन्छ। नेम र फोन नम्बर माग्दैछ, त्यसपछि नेक्स्ट स्टेप गर्ने अनि अटोमेटिकली कुरोहरू अगाडि बढ्छ। ट्विटरलाई आफ्नो ब्लग अथवा युट्युब पेजको भ्यू बढाउन पनि प्रयोग गर्न सकिन्छ। त्यसबाट पनि तपाईलाई पैसा आउने हुन्छ। ट्विटरको चाहिँ 140 वर्ड भन्दा बढी यसले लेख्न दिँदैन। त्यो भएको कारणले गर्दाखेरि यसको चाहिँ भ्यू राम्रै आउने हुन्छ, किनभने ट्विटरको अडियन्सहरू एकदमै एक्टिभ छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले यसबाट राम्रो ट्राफिक पाउन सक्नुहुन्छ र ट्विट चाहिँ 6 घण्टाको इन्टरभलमा गर्न मिल्छ। यसमा त्यसो गर्नुभयो भने राम्रै ट्राफिक आउन सक्छ र ट्राफिक राम्रो आउनु भनेकै पैसा राम्रो कमिने हो। आफ्नो एफिलिएट लिङ्क प्रमोट गर्न साथसाथै तपाईले स्पोन्सर पोस्ट हाल्नको लागि फोटो साह्रै राम्रो हुनुपर्छ। त्यसको लागि तपाईले फ्रीमा एभाइलेबल यो क्यानभा भन्ने टुल युज गर्नुहोला। यसको लागि फोटो यदि चाहिएमा यो पिक्साबेबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ अथवा फ्री इमेज भन्ने रोयल्टी फ्री इमेज भनेर गुगलमा सर्च गर्नुभयो भने साइटहरू भेटिन्छ। अरूको इमेजहरू नहाल्नु होला, किनभने कपिराइट इस्यु आउन सक्छ। किनभने फ्रीमै जति भेटिन्छ किन अरूको हाल्नु। मैले मुख्यतः एफिलिएट लिङ्क र फ्यान पेज राखेर कसरी तपाईले ट्विटरबाट पैसा कमाउन सक्नुहुन्छ भन्ने बारेमा कुरो गरे। यी सबै यिनीहरूको पोस्टहरू भनेको आफ्नो वेबसाइटमा ट्राफिक लाने हो। तपाईले अथवा इबुक लेख्नुभयो भने सपोज यहाँ इबुक लेखेको मान्छेले इबुक यसरी प्रमोट गरिरहेछ अथवा यो यसको भ्यू बढाउनको लागि उसले यो ओसियन डाइभर्सिटीको इन्गेजमेन्टको लागि उसले यो हालेको हो। अथवा किताब एडभर्टाइज गर्दैछ, यो पनि पैसै हो। किताब एडभर्टाइज यहाँबाट मान्छे गयो भने सामान किन्न सक्छ। अब तपाईलाई ट्विटरको बारेमा कसरी पैसा कमाउने भन्ने बारेमा मैले जानकारी दिएँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।